Today, I am providing a very brief presentation entitled Roads, Footpaths, and Transmission Outcomes in Nepal. You picture the American side of Doctor Mundu, once I came to a dialect on a Java Kirio picture thing, he said, Facebook Mount Larsa. You picture him on a Nikki click or Melted Villa, sit there at a photo, but this picture speaks along. Just like, yeah, when somebody dialed him on a road, tie remote in the road China, remote combo, two hammers, if he put price in Mobus Haki, he didn't take a part of dinner, but the put price Mobus was in the Kana Fangana, Kana Pavichi, Kupus on Larsa. I think your picture is overall mirror projector's title as a reflect myself on my picture. I'll try to give you a brief status of road infrastructure in Nepal. Your 2011 road network map. Nepal or Switzerland is the best in terms of topography or soft similarities. So Nepal or Switzerland has road density more than 10 times in Switzerland. Nepal or Switzerland, so I don't know when that will happen. India or China, roads are quite dense. So you map, you BDC, those red passes, they are saying, Bago, who assess China. Those are very isolated BDCs. CBS calls the data answer, 57% of Nepalese population doesn't have access to all weather roads, but it's black top roads, other gravel roads, bus or very, see, guide channel roads to access China. Radio, Malay, Purana study math in Baba, this is study math. But you see, I don't know, interesting, keep an eye, that's a road China, that's a child or a cuposon, only particular priority or something. भने हिसाबले तपाईले यो म्याप हेर्नु र यता यो यो कम्पेयर गर्नु हो भने यो साइडतिर हेर्नुस् त रोड छैन र त्यो साइडतिरका चाहिँ चाइल्डहरुको चाहिँ पुरा यो चाइल्ड स्टन्टिङ हुने प्रोबेबिलिटी एकदम हाई हुँदो रहेछ हेर्नुस् यो रातो प्यान भनेको मोर देन 70% हो है र यसले वास्तवमा रिफ्लेक्ट गर्छ जहाँ बाटो छ जहाँ सुविधा छ त्यहाँ चाहिँ चाइल्डहरुको ग्रोथ रेटर हुनुस् भन्ने बुझिन्छ र हासी के हासी हुन्छ रोड ब्रिजेस नहुँदा म यसो एउटा सम इन्ट्रेस्टिङ पिक्चर देखाइरहेको छु हेर्नुहोस् घोडाले चाहिँ यसरी चाहिँ फुडहरू ट्रान्सफर गर्नु परेको हुन्छ हुम्ला जुम्लातिर डोरपातिर कति मर हुन्छ ती फुडहरू है हेर्नुहोस् ब्रिजमा भएर यसरी चाहिँ ज्यान जोखिम लगाएर घाँटी घाँटीसँग पानी आउने गरी चाहिँ गरिरहेको छ हेर्नुहोस् बच्चाहरू है यसरी चाहिँ चप्पल अघि खोलातिर खाइसक्यो होला है त्यस्तो छ स्थिति हेर्नुहोस् अब त्यहाँ गएर गाडी जानु भयो एक घन्टा दुई घन्टा त्यतै छ कति टाइम लस कति टाइम किल भएको छ मान्छेको र यहाँ हेर्नुहोस् यो दिस इज रियली हार्ड वर्किङ पिक्चर अब एउटा मान्छे चाहिँ कोही चाहिँ झापा अथवा काहीँ भएर चाहिँ अब दुई मिनट पुग्ने कोही चाहिँ यताले चाहिँ मर्नु भन्थ्यो त्यसमा चाहिँ यो यो चाहिँ राइट हो त यो यो त यो सरकारले गरेको एकदमै अन्याय अत्याचार हो र म एउटा कुरा यो किन म्याप देखायो भन्दाखेरि हामीले कसरी हाम्रो फुडहरू फ्लो हुन्छ भन्दाखेरि चाहिँ सब यो सब इन्डिया मार्केट हो यो जोमुनि यस्तोबाट यसरी हुँदै हुँदै गएर हाम्रो पहाडका जिल्लातिर यसरी फुड मुभ हुन्छ किनभने यो साइडतिर फुड उत्पादन हुँदैन सब तराईको एरियातिर चाहिँ फुड हुन्छ है भन्नाले उत्पादन हुन्छ र यो त्यो म्याप अनुसार चाहिँ यो ग्राफले रिफ्लेक्ट गरिरहेको छ हेर्नु त प्राइस भेरिएसन जहाँ चाहिँ दुर्गम छ त्यहाँ चाहिँ बढी प्राइसको भेरिएसन छ है ठिक छ अनि जहाँ चाहिँ सुनाउँछ त्यस प्राइस भेरिएसन कम छ अब वाइ रोड्स मैले किन जुम्लाको स्याउ देखाएँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ रोड नभएर आफ्नो वस्तुलाई चाहिँ गाई वस्तुलाई दाना खुवाउनु पर्ने छ हामी इन्डियाहरू कहाँको स्याउ खान्छ किनभने बाटो नभएर है हेर्नुहोस् विद्यार्थीहरू जस्तो रोड हुने भने विद्यार्थीहरू चाहिँ मान्छे घन्टो लगाएर चाहिँ स्कुलहरू बाँध्दै भएको छ त्यसले आफ्नो एजुकेसनलाई कति किल गर्छ हस्पिटल मेरो भनाइ चाहिँ रोड्स भयो भने यी सुविधाहरू चाहिँ एकदमै इजी एक्सेस हुन्छ भन्न खोजेको है न्युज यिनीहरूले कहिले देखा हुन्छ गोर्खा पत्र कान्तिको है डोरपात्र कताकतातिर र अब भाले गऱ्यो बजारमा बेच्न पाएन होइन र ओभरअल अब इन्डस्ट्रीहरू जबहरू सबै रोड्स हो र फाइनल्ली अब म यो नरिसाउनु होला साथी भाइ हामीलाई सिट चाहिन्छ कि पानी चाहिन्छ कि रोड चाहिन्छ है रोड्स पेन रोड यति गरेपछि साथीहरू सिप भन्नु होला तर अनि त नहुनु होला मैले जस्तो
Thank you so much.